आर्थिक मन्दी भनेको के हो यो आर्थिक मन्दी कहिले आउँछ कस्तो अवस्थामा आउँछ के नेपाल देश आर्थिक मन्दीमा लागेको हो त नेपालको आर्थिक अवस्था के हो आर्थिक मन्दीले कसरी सुधार्न सकिन्छ नेपाल सरकारको कस्तो भूमिका रहन्छ यसको बारेमा चर्चा गर्दै छौ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला आर्थिक मन्दी भने के हो कस्तो अवस्थामा देश आर्थिक मन्दीमा पुगेको मानिन्छ जनताले कस्तो असर पर्छ आर्थिक मन्दी हुँदा मन्दीमा फँसेको अर्थव्यवस्थाले कसरी पार पाउन सक्छ यसको बारेमा चर्चा गर्दैछौँ आजको भिडियो तपाईँलाई कस्तो लाग्छ तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न भने नबिर्सिनु होला मन्दी भन्नाले कुनै पनि चिज लामो समयसम्म सुस्त हुनु हो देशको अर्थव्यवस्था धेरै समयसम्म सुस्त भयो भने यसैले आर्थिक मन्दी मानिन्छ देशको अर्थव्यवस्थामा लगातार दुई इतिहासले जिडिपी ग्रोथ घटिरहेको अवस्थालाई प्राविधिक रूपमा मन्दीको नाम दिइन्छ अझै सजिलो शब्दमा भन्दा अर्थव्यवस्था बढ्नुको साटो घट्छ घटेको घटेकै जान्छ भने देश आर्थिक मन्दीमा पुग्यो भनेर बुझ्नुपर्छ अझै सजिलो शब्दमा बुझ्ने कोसिस गरौँ है त आर्थिक मन्दी भनेको के हो नागरिकसँग सामान किन्ने पैसा हुँदैन व्यवसायीसँग ग्राहकलाई बेच्ने सामान हुँदैन बैङ्कसँग सेवाग्राहीलाई दिन सक्ने ऋण क्षमता घट्छ कर्जा दिन सक्दैन अब तपाईँलाई व्यवसाय गर्न ऋण चाहियो ऋण लिन बैङ्क तथा वित्तीय संस्थामा जानुभयो तर बैङ्कले कर्जा दिन सक्दैन कथा कदाचित तपाईँले ऋण पाइहाल्नुभयो भने त्यसको ब्याजदर चर्को हुन्छ अनि तपाईँले व्यवसाय सहज रूपमा सञ्चालन गर्न सक्नुहुन्न व्यवसाय सञ्चालनमा कमी आउँदा सर्वसाधारणले वस्तु तथा सेवा सहजै पाउन सक्दैनन् यस्तो बेला महँगी र बेरोजगारी तीव्र बढ्छ मानिसहरूको आम्दानी कम हुन्छ सेयर बजारमा लगातार गिरावट आउँछ उत्पादनकर्ता निरुत्साहित हुन्छन् समग्रमा पैसाको चक्रीय प्रणाली घट्छ पैसाको कारोबार घट्नु आर्थिक मन्दीको चरण हो देश यस्तो अवस्थामा पुग्नु नै आर्थिक मन्दी हो सन् 2008 संसारभर आर्थिक मन्दी भयो त्यो वर्ष आर्थिक सङ्कटले अमेरिका युरोप जस्ता ठुला अर्थतन्त्र भएका देशहरू समेत आर्थिक मन्दीमा गाजिए अमेरिकामा मात्रै 400 भन्दा बढी बैङ्क बन्द हुन पुगेका थिए अमेरिकी जनताले महँगीको मार खेप्नु परेको थियो त्यसो भने नेपाल आर्थिक मन्दीमा फस्न लागेको हो त के हो त वास्तविक आर्थिक मन्दीका सबै कारकलाई नियाल्दा नेपाल आर्थिक मन्दीमै पुगिसकेको त भन्न मिल्दैन तर मन्दीका कारकहरू हुँदै नभएको चाहिँ होइन अर्थात् मन्दीका कारकहरू अहिले जस्तै बलियो हुँदै गएमा नेपाल छिट्टै आर्थिक मन्दीको चपेटामा पर्ने त्रिभुवन विश्वविद्यालयका प्रधानाध्यापक डाक्टर रमेश चन्द्र पौडेलले बताउँछन् बैङ्किङ प्रणालीमा दुई वर्ष यता तरलताको चरम समस्या देखिँदै आएको छ उत्पादनकर्तादेखि उपभोक्ताले समेत सहज रूपमा ऋण लिन पाइरहेका छैनन् उक्त दुई ठूला निर्यातकर्ता रुस र युक्रेन युद्धमा हुमिदा खाद्यान्न तेल र पेट्रोलको सङ्कट विश्वव्यापी बनिरहेको छ यसले नेपालको विदेशी मुद्रा सञ्चित दिनहुँ घटाइरहेको छ वैदेशिक मुद्रा सञ्चित घट्दा वस्तु तथा सेवा आयात गर्न सकिँदैन आयातमै भर पर्ने हाम्रो जस्तो देशमा आपूर्ति घट्छ कोभिडका कारण नेपाल मात्रै नभएर संसारभर आर्थिक मन्दीको अवस्था देखेको थियो रुस युक्रेन युद्धले आर्थिक मन्दीलाई थप टेवा दिँदा नेपाल जस्ता आयमुखी अर्थतन्त्र भएका देशमा आर्थिक मन्दी चरम रूपमा देखिन सक्ने पौडेलको भनाइ छ यी तिनवटा कुराले आर्थिक मन्दीको चित्रण गर्ने बताइन्छ पहिलो वस्तुको मूल्य सोचेभन्दा बढी हुनु दोस्रो उत्पादनकर्ता निरुत्साहित हुनु र तेस्रो सरकारले सहज रूपमा आर्थिक गतिविधि गर्न नसक्नु यी तीन समस्या नै आर्थिक मन्दीका कारक हुन् आर्थिक मन्दी र महँगी बीचको साइनो के छ त सम्बन्ध के हो के छ त आर्थिक मन्दीको कारणले गर्दा महँगी बढ्ने हो त संसारभरका देश यति बेला महँगीसँग जुधिरहेका छन् यसमा विश्वकै ठुलो अर्थव्यवस्था भएका देश पनि छन् पहिले कोरोना महामारी रुस युक्रेन युद्ध र अहिले पनि विभिन्न कुराले सामानहरूको सप्लाइसमा रोक आएको छ यसबाट मन्दीको चित्का सुनिन थालेको छ आर्थिक मन्दी र महँगी एकअर्काका परिपूरक हुन् जब उपभोक्ता वा सरकारले आर्थिक गतिविधि सहजसँग गर्न सक्दैनन् त्यो मन्दीको अवस्था हो अनि उपभोक्ता वस्तु तथा सेवाको पहुँच सहज नहुनु महँगी हो महँगीको भविष्य नै आर्थिक मन्दीमा मान्दा अति उपयुक्त त हुँदैन देशमा आर्थिक सङ्कट निम्तिएपछि बजारमा पैसाको कारोबार कम हुन्छ यस्तो अवस्थामा यस्तोमा वस्तु तथा सेवाको उपलब्धता कम गराउने काम आर्थिक मन्दीले गर्छ भने अपर्याप्त वस्तु तथा सेवाले मूल्य आकाशिने अवस्था निम्ताउँछ यसले महँगी बढाउँछ आर्थिक मन्दी र महँगी कहिलेकाहीँ देशको आन्तरिक कारण वा अन्तर्राष्ट्रिय कारण दुवैले सिर्जना गर्न सक्छन्
जस्तो अहिले देखिँदै गरेको आर्थिक मन्दीको अवस्था विश्वव्यापी हो, रुस र युक्रेन युद्धमा घुमिएपछि पेट्रोल, गहुँ र खाने तेल विश्व बजारमा नै अभाव भयो। दुई देशले सबैभन्दा बढी निर्यात गर्दा नेपालमा पनि त्यसको अभाव देखियो। अभाव जहाँ हुन्छ त्यहाँ मूल्य वृद्धि हुन अर्थशास्त्रको नियम नै छ। यसर्थ पेट्रोल खाने तेलको मूल्य अत्यधिक बढेको छ। नेपालले आयात गर्नकै लागि महँगो मूल्यमा यी सामान किन्दा डलर सञ्चिति घट्न पुग्यो। डलर सञ्चितिले समग्र अर्थव्यवस्थालाई नै अप्रत्यक्ष असर पार्ने हुँदा आर्थिक गतिविधि सुस्त हुन पुग्छन्। डलर सञ्चिति घटे पनि आर्थिक गतिविधि नै सुस्त हुने अवस्थामा भने अहिले नेपाल पुगेको छैन। यसको समाधान के हो त आर्थिक मन्दीको? सन् 2008 को आर्थिक मन्दीलाई न्यूनीकरण गर्न संयुक्त राज्य अमेरिकाले विभिन्न औजारहरू चलायो। ब्याज दर वृद्धिदेखि अनुत्पादक क्षेत्रमा लगानीलाई कडा गर्नेसम्मका कामहरू गर्यो, जस अन्तर्गत घर जग्गा कारोबारलाई थप कडाई गर्दै बैङ्क तथा वित्तीय संस्थाहरूलाई उत्पादकमूलक क्षेत्रमा मात्रै कर्जा प्रवाह गर्नुपर्ने अवस्था गर्यो भने केही समयका लागि आयातलाई पनि कडा गर्यो। यसले बैङ्किङ प्रणालीमा देखेको तरलता समस्या केही तत्पर भयो भने अरू विभिन्न समाधानात्मक औजारहरू चलायो, जसले आर्थिक मन्दी लामो समयसम्म टिकिरहन सकेन। आज पनि विश्वको पहिलो बलियो अर्थतन्त्रको रूपमा अमेरिका चिनिँदै आएको छ। बैङ्किङ अध्येता तथा अर्थविद बिएन घरती मगर भन्छन्, अमेरिकाको सङ्कटपूर्ण अवस्था नेपालमा नआउला भन्न सकिन्न, किनकि अमेरिकामा देखेको चरम वित्तीय सङ्कटमा पहिलो कारण तरलता अभाव नै थियो। बैङ्क तथा वित्तीय परिसंघको प्रतिवेदनले नेपाल असन्तुलित अर्थतन्त्रका कारण गर्ने तरलता चाप, कर्जा बढेका कारण पर्ने तरलता चाप, निक्षेप मिश्रण र कर्जा मिश्रणले ल्याएको तरलता असन्तुलन, रिमिटेन्समा आएको कमी, नगन्ने अवस्थामा पुगेको पुँजीगत खर्च र आयातमा बढ्दो परनिर्भरताले भोलिको दिनमा आर्थिक मन्दी निम्ताउन सक्ने चेतावनी दिएको छ। आर्थिक मन्दीबाट बस्न उत्पादन क्षेत्रमा लगानी बढाउनु पर्ने, आयातलाई संकुचित गर्दै निर्यातमा जोड दिनुपर्ने र अनावश्यक खर्चमा राज्य र व्यक्ति दुवैले संयुक्तता अपनाउनु पर्ने हुन्छ। यसअघि लेखिएको विश्वव्यापी आर्थिक मन्दीले नेपालले असर नगर्नुको कारण नेपाल आयातमा परनिर्भर थिएन, तर अहिले आयातमा परनिर्भर छ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? तपाईँको मनमा लागेको कुरा कमेन्ट गर्न भन्छ नबिर्सनुहोला। धन्यवाद।